दुर्गा कार्कीको कथा सिट्ठी। झम्के साँझमा सीमा डेरामा आइपुग्दा घरबेटीले भित्रबाट गेटमा साँचो झुन्ड्याइसकेका थिए। वरपर केही झ्यालबाट आएको प्रेसर कुकरको तिखो सिट्ठीले परिवेशको चकमन्नता आभास गराउँथ्यो। पर कतै घ्यार र सटर तानेको आवाज पनि सुनिँदै थियो। सधैँको भिडग्रस्त र अस्तव्यस्त काठमाडौँ त्रस्त र स्तब्ध देखिन्थ्यो। आन्टी, उसले उँभो फर्किएर घरबेटीलाई बोलाई। तेस्रो तल्लामा भान्साको झ्याल उज्यालो थियो। एकछिनसम्म कोही ननिस्किएपछि उसले घन्टी थिचे। चकमन्नतालाई चिरेर एकछिनसम्म जय श्री राम बजिरह्यो। त्यसपछि मात्र छतमा निस्किएर काठमाडौँ बसाईले बिगारेको बागलुङ्गे लवजमा घरबेटीले भनिन्, आच्या, तिमी घर गई होइनौ र? म त भाइ बहिनीसितै गई हौली पो भन्ठान्थे त। गेट खोल्दै उनले दोहोऱ्याइन्। जाने भनेको त्यस्तै भयो, हेर्नु न, उसले झारा टार्ने पारामा भनी। एक्लै बस्छौ त, यो लकडाउन त जहिले सानी जान सक्छ भन्नुहुन्छ त हाम्रा सर? उसको मनमा सरक्क एक चस्का पस्यो। तर कोठातिर लम्किँदै विश्वासका साथ उसले भने, दुई हप्ताभन्दा त कति तन्केला र? कोठाभित्र छिर्ना साथ झोला खाटमाथि मिल्काएर सीमाले प्लास्टिकको कालो घ्याम्पो फुकालेर हेरी। चामल आधा उधी थियो। बट्टाभित्र हात गाडेर उसले एक फेर चामल चलाई। यतिले एक्लो ज्यानलाई दुई हप्ता त कसो नपुग्ला। तरकारी राख्नेतिर हेरी, एक मुठो ओइलाइसकेको रायोको साग असरल्ल थियो। मख्या लागेका दुईटा काउलीका थुङ्गामा भुसुना घुम्न थालिसकेका थिए। प्याज र गोलभेडा तिन चार गेडा मात्रै थिए। आ, प्याज गोलभेडा नखाएर को मर्छ र? भन्दै निहुरिएर उसले खुट्टे खाटमुनि हेरी। भुइँमा अस्ति भर्खर काकाको छोराले काठमाडौँ आउँदा ल्याएको आलु थियो। आलु देखेपछि उसको मन अलि ढुक्क भयो। सीमा डेरा खोज्दै बागलुङतिरका पूर्व सरकारी कर्मचारी वेदप्रसाद आचार्यका घरमा तीन वर्ष अघि आएकी थिए। आन्टीले अलि चिसो मात्रै हो, नत्र त दुई दिदीबहिनी बस्नलाई चिटिक्क परेको छ नि, भन्दै भुइँतलाको कोठा देखाएकी थिइन्। वर्ष दिन अघि काकाको छोरा पनि एसई दिएर सीमासितै बस्न थालेपछि उनी अलि दिन ठुस्स परेकी थिइन्। तर मुखै खोलेर जाओ भन्न चाहिँ सकिनन्। बाँकी तीन कोठामा गोर्खातिरको एउटा नेवार परिवार बस्थ्यो। श्रीमती सहकारीमा काम गर्थिन्। बुढा ठाउँ ठाउँमा साङ्लाले खाएको सेतो गन्जी र पुट्ट निस्केको भुँडीमुनि खुइलिएको पाइन्ट अडाएर मोबाइलमा सोलिटेयर खेल्दै किराना पसल कुर्थे। उनीहरूको सम्बन्ध छिमेकीको नाताले एक थरी घरमा नभएका बेला अर्को थरीले लुगा उठाइदिने वा पानी भरिदिने सम्ममा मात्र सीमित थियो। अँ, कहिलेकाहीँ छोरा चाहिँ सीमाको भाइसित हिसाब सोध्न पनि आउँथ्यो। सटरमा भुटे ताल्चा ठोकेर उनीहरू सीमाका भाइ बहिनीभन्दा अगाडि नै घर हिँडेका थिए। त्यहाँ तिर्न बाँकी साबुनको पैसा उसले दिनै पाएकी थिइन। सीमाले झटपट झोला तानेर आफ्नो पर्स हेरी। एउटा हजारको नोट, दुईटा सय र केही खुजुरा दाम थिए। तैपनि कुनातिर लुकेका केही नोट छन् कि भन्ने झिनो आशमा उसले खाटमाथि पर्सलाई टकटकाई। दुई चार सिक्का, केही पासपोर्ट साइजका फोटा र भिजिटिङ कार्डसँगै एउटा एटिएम कार्ड झर्यो। सँगै एउटा कागजको टुक्रोको रिमेनिङ ब्यालेन्स खण्डमा लेखिएको थियो 284। त्यसपछि जुरुक्क उठेर उसले ओछ्यान मुनिबाट भेट्टाए जति सबै कागजका टुक्रा सोहरी। दोब्रिएका नोटलाई तन्काएर गन्दै 420 पुर्याएपछि उसको जम्मा पैसा 1680 भयो। कोठामा खर्च छोडिदिएको अलिकति भाइ बहिनीले गाडीले डबल भाडा मागेको छ भनेर लिएर हिँडेका थिए। यति पैसाले ऊ काठमाडौँमा कहिलेसम्म कसरी बाँच्ली? पैसा सकियो भने कसलाई भन्ली? भाइ बहिनीले धुलीखेलको कार्यक्रमबाट सिधै घर आउनु भनेका थिए। बाआमाले त्यहाँ बस्दै नबस रोग पस्यो भने चौपट हुन्छ भनेर कराएका थिए। घर नगएर कतै गल्ती त गरिन? उसलाई पहिलोपटक आफ्नो निर्णयप्रति धर्मर भयो। स्नातक तेस्रो वर्षसँगै सीमाले एउटा एफएममा इन्टर्नसिप गर्न थालेकी थिए। पत्रकार नै बन्न भनेर ऊ काठमाडौँ छिरेकी थिइन, तर केही बन्नु छ भने काठमाडौँ जानुपर्छ भन्ने चाहिँ कसै गरी उसको मनमा पसेको थियो र निकै गढेर बसेको थियो। तर घरको आर्थिक स्थितिले गर्दा एसएलसीपछि बाहिर गएर पढ्ने कुराको घरमा कसैले उच्चारणसम्म गरेन। यही विषय पढ्ने भन्ने उसलाई थिएन, तर छान्ने सुविधा पनि त थिएन। जिल्लामा एफएम रेडियोको क्रेज घटेको थिएन। बिहान लय हालेर खर र समाचार पढ्नेहरूको वाचनले उसलाई लोभ्याउँथ्यो। सर्टिफिकेट दिँदाखेरि हेडमास्टरले उसलाई के पढ्छौ अब भनेर सोधेका थिए। उसले प्रति प्रश्न गरेकी थिए,
के पढ्यो भने रेडियोमा बोल्न पाइन्छ। अनि उसले आफू पढिरहेकै स्कुलको उच्च माध्यमिक विद्यालयमा मानविकीमा नाम लेखाएकी थिए। दुई वर्षपछि सानिमाकी छोरी प्लस टू पढ्न काठमाडौँ जाने भएसँगै सीमामा अलिकति आश र साहस पलायो। केही सानोतिनो काममा झुन्डिहाल्छु नि भनेर बा आमालाई फकाइवरी ऊ ख्याल ख्यालमै एउटा जेब्रा झोला च्यापेर काठमाडौँ हानिएकी थिए। भोलिपल्ट बिहान भाँडा माझ्दै गर्दा सीमाले याद गरी कराहीको पिँध डढ्न थालिसकेछ। यो ग्यास सकिन लागेको सङ्केत थियो। उसलाई कोरोनाको डरले त्यति पिरोलेको थिएन जति कराहीको पिँधमा आगोको लप्काले लगाएको रातो घेराले पिर्यो। चामल सकिए चिउरा खान हुन्थ्यो, दाल सकिए गुन्द्रुक, तर ग्यासै सकिए ऊ के गर्थी। त्यो सिङ्गो दिन उसले आफूसित भएको 1680 रुपियाँबाट 1475 ग्यास किन्नमा खर्च गर्ने कि नगर्ने भन्ने गमेर बिताए। भएको सबै पैसा ग्यासमा खर्च गर्ने आँट उसमा भएन। अरू बेला पेट डढेको केही दिनसम्म पनि ग्यासले धान्थ्यो। एक दुई हप्ता त कसो नपुग्ला, त्यतिन्जेल केही उपाय कसो नलाग्ला। त्यस दिनदेखि उसको भान्सामा एक छाक मात्र खाना पाक्न थाल्यो। चिया पकाउन भनेर थन्काइसकेको इलेक्ट्रिक जग झिकी, तैपनि हरेक पटक ग्यास खोल्दा ऊ जतिचोटि बसालेको भाँडोमा हेर्थे त्योभन्दा धेरै भाँडोको पिँधमा हेर्थे। बिना कुनै हल्ली खल्ली दुई चार दिन खाटमा पल्टिएर बहिनीको ल्यापटपमा फिल्म हेर्न उसलाई रमाइलो लाग्यो। रेडियोले स्टेसनमा नभई नहुने बाहेक सबैलाई घरै बस्न भनेको थियो। आएकै दिन धुलीखेलको कार्यक्रमको समाचार बनाएर पठाइदिइसकेकी थिए। केही दिनपछि अर्को एउटा रिपोर्ट पठाउँदा स्टेसन म्यानेजरले अबदेखि नपठाउन भनेपछि एउटा गहिरो अनिश्चितताले उसलाई छोप्यो। उसको इन्टर्नसिपले यही वैशाखदेखि जागिरको रूप लिँदै थियो। बाटो र खाजा खर्च बापत पाउने गरेको 6000 डबल हुँदै थियो। जिन्दगीले एउटा दिशा समात्न आँटेको थियो। बा आमा खुसी थिए, ऊ खुसी थिए। कोरोना उसको जिन्दगीमा बडो कष्टले जोडेको केही जोर सपनामाथि वज्रपात बनेर आइपुगेको थियो। लकडाउन अर्को हप्तालाई थपिएको समाचार सीमाको भान्सामा कराईको फिँध अझ गाढा रातो पार्दै आइपुग्यो। र एक साँझ मोबाइलको रेडियोमा सयौँ मजदुर पैदलै घर फर्किने यात्रामा निस्किएको समाचारसँगै सीमाको चुलोका राता लप्का साना हुँदै गए र एकैछिनमा धिप धिप गर्दै निभे। दुई मुठी चामल हालेर चुलोमाथि बसाएको उसको प्रेसर कुकरमा सिट्ठी लागेन। कम्तीमा एक सिट्ठी त लाग्छ कि भनेर उसले ग्यास सिलिन्डर भुइँमा लडाई, अहँ धिप धिप भन्दा बलेन। यसरी त यिनैले गाउँमा रोग लिएर जान्छन् भन्दै उसले लकडाउन अघि घर जान बस पार्कमा भिड गर्नेहरूलाई सरापेकी थिए। भाइ बहिनीलाई नजान भनेकी थिए। आज उनीहरू बसिरहेको भए उसले के खुवाउँथे, कसरी खुवाउँथे। आफ्नो हालत देखेर उसलाई आफैप्रति दया लाग्यो। आँखा रसिला भएर आए। धेरै बेरपछि भुइँबाट उठेर कुकरको बिर्को खोलेर हेरे। कुकरभित्र भातमाथि बाक्लो माड जमेको थियो। अर्को दुई मिनट ग्यास बलेको भए सायद सिट्ठी लाग्थ्यो, भात पाक्थ्यो। बिहानको तरकारी तताउन नपाए पनि तातो भातमा हालेर खान हुन्थ्यो। उसका ताता आँसु भातको माडमा झरे। त्यस रात ऊ भुइँमा लडाएको सिलिन्डर जस्तै खाली पेट डङरङ्ग खाटमा लडी। अब के गर्ने, 12 दिनदेखि पन्छिँदै आएको यक्ष प्रश्न आज उसका सामु यमानको राक्षस जसरी सिधा अगाडि खडा थियो। उसलाई लाग्यो यतिखेर उसका अघि जुन प्रश्न उभिएको छ त्यही नै यथार्थ हो। त्यसबाहेक अरू केही पनि होइन, कोरोना भाइरस पनि होइन, मृत्यु पनि होइन, भोक हो, भोकको डर हो। जति सोच्दै गए त्यति नै एउटा गहिरो अशान्तिले उसलाई अठ्याउँदै ल्यायो। के सोचेर बसेकी थिए ऊ यतिका दिन, के उसलाई यो दिन आउँदैछ भन्ने थाहा थिएन र? अवश्य थियो। अझ पनि आत्मसम्मान र स्वाभिमानलाई धितो नराखिकन नै खर्चको जोहो गर्ने बाटो उसले भेट्टाएकी थिएन। काठमाडौँमा उसको मनले खाएका मान्छे औँलामा गन्ने जति मात्रै थिए। एउटा गाउँतिरकै दाई थिए जसको साथ लागेर उसका भाइ बहिनी गाउँ फर्किएका थिए। अर्की एकजना रेडियोकी दिदीलाई खानै नपाएको कुरा भन्न उसले सकिन। एउटा साथी थिए जो ऊभन्दा निकै टाढा बस्थे। त्योभन्दा पनि ऊसँग सीमालाई दिन पुग्ने पैसा छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण थियो। आखिर ऊ जस्तै थिए उसकी साथी पनि। यतिखेर घरमा पैसाको कुरा गर्नुको कुनै तुक थिएन। 3000 कोठा भाडा तिनजनामा बाँडिँदा बा आमामाथि घट्ने बोझको कल्पनाको सुखानुभूतिले मात्रै उसले काकाको छोरालाई पनि आफैसित राख्छु भनेकी थिए। नत्र हरेक पटक लुगा फेर्दा भाइलाई बाहिर पठाउनुपर्ने बाध्यताले उसलाई नचिमोट्ने कहाँ हो र?
गर्नै परे काठमाडौँका केही आफन्तलाई फोन गरेर भनिदिने बाहेक बा आमाले गर्न सक्ने केही पनि थिएन। अघिल्लो साल बाबु सिकिस्त भएर हप्तौँ अस्पतालमा बस्नुपर्दा जो आफन्त चार डल्ला स्याउ लिएर बल्ल तल्ल एक दिन देखा परे। सीमाका लागि ती आफन्त थिएनन्। तीन वर्षको बसाइमा जसले एकपटक फोन गरेर सन्चो बिसन्चो सोधेनन्, त्यस्ता आफन्तसित हात फैलाएर पेट भर्ने जुहु गर्नुभन्दा सीमालाई बरु भोक्कै बस्नु सन्तोषजनक लागेको थियो। बरु आलु खाएर बस्छु। मध्यरातमा आँसुले भिजेका आँखा मिच्दै ऊ आफैसित बडबडाए। आलु शब्दले उसको शरीरमा अनौठो ऊर्जाको सञ्चार भयो। केही बहुमूल्य आइडिया भेटे झैँ ऊ जुरुक्क उठी र इलेक्ट्रिक जगको स्विच क्याट्ट पारी। जगको फिदमा रातो बत्ती बल्यो र उसको दिमागमा हरियो। भोलिपल्ट बिहान ऊ उठ्दा पेट कुइँया गुडुड्ड गरिरहेको थियो। तैपनि तातिहाल्छ कि भनेर उसले अघिल्लो दिनको फर्सीको मुन्टा कचौरा सुत्दै चुल्होमा राखिदिए। ढल्काएको काम लाग्यो। एकछिन त सकिएकै छैन जसरी ग्यास बल्यो, अनि बिस्तारै सानो हुँदै गएर ध्याप्प निभ्यो। अब कहिले यसरी तरकारी खान पाउँछु होला र भन्ने भावनाले उसको मन अमिलो भयो। रसिला आँखा पाखुराले मिच्दै उठी र कुकरको लिटो भातलाई डल्लो पारेर पोलमुनि खिस्रिक्क अनुहार लगाएर सुतिरहेको कुकुरको अघिल्तिर राखिदिए। थालमा आलु लिएर बसेको पहिलो छाक टिल्पिल आँखाले आलुको बोक्रामा उसले आफ्नो गरिबी टल्किएको देखी। सानोमा नेपाली किताबमा उसले कतै पढेकी थिए, मान्छेले नदेखे पनि भगवान्ले त देखिरहेकै हुन्छ भनेर चोर्न नमानेको शिष्यको कथा। के चोरेको देख्ने भगवान्ले गरिबीले घिज्याएको देख्दा हुन्? मान्छे अरूदेखि भाग्न लुक्न एकान्तको खोजी गर्छ, तर एकान्तले जति मान्छेलाई खाने डस्ने अरू केले होला? त्यतिखेर एक्लो कोठाभित्र सीमाले आफ्नै दुईटा स्वरूप देखी। एउटी पिलपिल आँसु बगाउँदै कपाकप आलु खाँदै थिए, अर्की रुन्चे आँखाले एकहोरो उसैलाई हेरिरहेकी थिए। सीमालाई आफ्नै अर्को स्वरूप देखि कतै टाढा भाग्न मन लाग्यो। बाआमालाई सबै ठिक छ भनेर ढाँटिरहेकी ऊ आफ्नै प्रतिबिम्बलाई कसरी ढाँट्न छल्न सक्थि र ऊदेखि कहाँ कसरी भाग्न सक्थि र? दिनको एक फेर जस्तो वेदप्रसाद अङ्कल टोलको फेरो लगाएर आउँथे र घर अघि बाटोमा उभिएर चर्को चर्को सुरमा छिमेकीसित उडा कार्यालयमा राहत माडेको कुरा गर्थे। तर घरभित्र छिर्दै भन्थे, यसो ओरपोर कोही छन् त्यस्ता भने भनिदिनु है। सीमाको मन चसक्क हुन्थ्यो, त्यस्ता भनेको कस्ता? ऊ अब हरेक कुरालाई गरिबीसित जोडेर हेर्न थालेकी थिए। उसले महसुस गरी गरिबी भनेको खुम्चिएर बाँच्नु रहेछ। एकमुठी धनियाँ वा चार ढिँडी खुर्सानीका लागि आफै जस्तासित बार्गेनिङ गरेर खुम्चिनु, बसमा थप एकजनाको भाडा तिर्नुपर्दा खुम्चिनु, साथीभाइसँग खाजा खाँदा उनीहरूले महँगो चिज मगाइहालेमा आफ्नो भागमा पनि जोडिन्छ भनेर खानाको स्वाद लिन नसक्नु, यो सहरमा खुम्चदा खुम्चदा फुकेर बाँच्नु के हो भन्ने नै उसले भुलिसकेछे। यदि फुक्नु स्वतन्त्रता हो भने स्वतन्त्र हुने अधिकार ऊ जस्तालाई त रहेनछ। गरिबी भनेको अभाव मात्र होइन, कमजोर अक्षम र असुरक्षित हुनुको आभास रहेछ, र यो आभासले आगोले भन्दा बढी पोल्दो रहेछ, सिरेटोले भन्दा बढी हिर्काउँदो रहेछ। तीन दिन लगातार आलु मात्र खाएको भोलिपल्ट उसलाई खाटबाट उठ्दा रिङ्गाटा लाग्यो। चियाको सट्टा नुन चिनी पानी बनाएर खाई र पसलबाट केही चाउचाउ र अन्डा ल्याएर झोल खाई। हरेक छाक इलेक्ट्रिक जग छड्कदा उसलाई आफ्नै मुटु धड्किए जस्तो हुन्थ्यो। सोच्थे, यो बिग्रियो भने म के गर्छु होला? कुनै बेला उसलाई यसरी आफैलाई सजाय दिएर नचाहिँदो हट गरिरहेछु कि जस्तो पनि लाग्थ्यो, र आफैलाई सोध्थे, के गरिबी लाजको विषय हो? होइन भने किन लाज लागिरहेको छ मलाई? किन मलाई वेदप्रसादकी बुढीसित केही हजार सापट माग्न भन्दा बरु भक्कै मर्न सजिलो लागिरहेछ? किन म उडा कार्यालयमा गएर अरूले जस्तै लाइन लागेर भात खान सक्दिनँ? यो कस्तो स्वाभिमान हो मेरो? घमण्ड र स्वाभिमानमा के फरक छ? यो मेरो घमण्ड हो कि स्वाभिमान? कहाँ पुर्याउँछ यसले मलाई? के जिन्दगीभर गरिब शब्दको प्रयोग नगरिकनै पनि कोही गरिब हुन सक्छ? गरिबी अवस्था हो या भावना हो? दृष्टिकोण हो या अनुभूति हो? गरिबी के हो? विडम्बना उसित प्रश्नहरू मात्रै थिए, उत्तर थिएनन्। केही दिन यता ऊभित्र एउटा अनौठो कुस्मुकुसले ठाउँ लिएको थियो। अध्ययारो कोठामा बिसौँ दिनदेखि एक्लै लडिरहेकाले हो कि नहो, ऊ आफैलाई अनौठो लाग्ने व्यवहार गर्न थालेकी थिए। खानेकुरा खोज्दै झ्याल बाहिर आउने कुकुर देख्दैमा रोइदिन्थे। घरबाट आउने फोनदेखि झर्को लाग्थ्यो, समाचार सुन्न छाडिदिएकी थिए। सामाजिक सञ्जालमा नयाँ नयाँ रेसिपी सुझाउने खानेकुराको फोटो राख्नेहरूलाई सराप्दै म्युट गरिदिन्थे। वेद प्रसाद अङ्कल छतमा तासको खाल जमाएर हल्ला गर्दै गरेका सुनिन्थे।
अन्टी दुई दिन बिराएर कपडाको झोला झुन्ड्याउँदै बाहिर निस्किन्थिन् र बडे इमानको पोको बोकेर सकी नसकी भित्र छिर्थिन्। सीमाकै उमेरकी उनकी छोरी मम्मी बेकिङ सोडा पनि है भन्दै बरन्डाबाट कराउँथे। यी सबै आवाज सीमाको हीनताबोधको आलो घाउलाई बेस्कन घुचेर जान्थे। एक दिउँसो यसै खाटमा लडिरहेका बेला कसैले सीमाको ढोका ढकढक गर्यो। बाहिर ममका पाँचवटा डल्ला र अचार बोकेर घरबेटी उभिरहेकी थिइन्। सुतिथ्यौ र माथि घाममा आएर बसे हुन्थ्यो नि भन्दै उनले प्लेट हातमा दिइन्। उसलाई यतिखेर एक मनले उनले मुन्टुभित्र घुसाउलिन् कि भन्ने डर लाग्यो, अर्को मनले बरु घुसाए हुन्थ्यो हेरिदिए हुन्थ्यो भन्ने पनि लाग्यो। तर मम सेलाउँछ भनेर उनी प्लेट दिएर हिँडिहालिन्। स्टिलको थालमा बिहानका केही डल्ला आलु त्यसै थिए, ममका डल्ला आलुभन्दा साना थिए। कुनै सिकारुले पट्याए जस्तो तिनको मुख बाक्लो र भद्दा थियो। जतिखेर आलु खाँदा वाक्क भएको उसको जिब्रोले कुनै नयाँ स्वाद मागिरहेको थियो, तर प्लेटका ती ममका डल्ला उसलाई असाध्यै कुरूप लागे, मानवीय संवेदना बिनाको मृत सहर जस्तै। तिनको विरूपी स्वरूपले उसलाई घिज्याइरहे जस्तो लाग्यो। एक मनले भन्यो फाल्दै नखा। तैपनि उसले प्लेट ठुर्याउन सकिन र आँखा टिलपिल बनाउँदै मम खाए। चोर औँलाले चाटेर अचार पनि सिनित्तै पारे। यतिखेर त उसलाई आफ्नै प्रतिबिम्ब पनि आफूलाई हेर्न नसकी भित्तातिर फर्किएर रोए जस्तो लाग्यो। चिमुर्दै आउने प्रश्नहरूको कोलाहालदेखि भाग्न बरु सुतिरहन्थे। एक साँझ भ्युँच्दा निधारका दुवै कञ्चर दुखिरहेका थिए। मुख धुन निस्कदा बाहिर ट्याङ ट्याङ टुङ टुङ सुनियो। उसले धारा खोले कि के थिए कसैले सोध्यो, अनि अर्को आधा ग्यास चाहिँ कहिले ल्याइदिन्छौ नि? आधा ग्यासवालाले आधा ग्यास बाँडिरहेको छ, झुरुक्क उठेर उसले सोधे, दाई ग्यास आधा हो? उसलाई राम्रोसित प्रश्न सोध्न पनि आएन, फनन्न रिङाटा लाग्यो। त्यो साँझ उसले अलिकति तरकारी किने। बेलुका प्रेसर कुकरले दालको पहिलो सिट्ठी फुक्दा ऊ अचारलाई गोलभेडा काटिरहेकी थिए, झसङ्ग भए। बडो फुर्तीसाथ बाफ फालिरहेको सिट्ठीलाई उसले अघाउन्जी हेरे। अचानक उसको आँखा अघि 9 दिन अघि सिट्ठी नलागेर प्याल्ल परेको भातको अनुहार आयो। कत्तिको पाकेको छ भनेर जाँच्न बाहनमै 2 औँला गाडेर धुतिएको भात चाखेको याद आयो। कुक्क कुक्क गर्दै पानीसित आलु निलेको याद आयो। उसका आँखा रसाए, ओठ बेस्कन खुम्चिए, दुवै ओठ ट्याम्म अठ्याएर उसले भित्तामा ढेसिएर झ्यालतिर हेरी। यत्तिका दिनपछि अचानक सिट्ठी सुन्दा छिमेकीले ऊ भोकिरहेछ भन्ने थाहा पाए भने उसलाई उतिखेरै ग्यास मारिदिन मन लाग्यो। तर उसका पाइला चलेनन्, हात बढेनन्। भित्तामा अररो भएर बरबर्ती आँसु खसाल्दै उसले कुकरको सिट्ठी सुनिरहे। हरेक सिट्ठीसँगै उसको एउटा गहिरो अभिष्ट पुरा भए जस्तो भयो। अब उसलाई छेउछाउका सबैलाई कुकरको सिट्ठी सुनाउन मन लाग्यो र त्यही सिट्ठी मार्फत चिच्याई चिच्याई भन्न मन लाग्यो कि तिमीहरूलाई यतिका दिन मेरो कोठामा कुकरको सिट्ठी नबजेको थाहा थिएन? के तिमीहरूलाई यतिका दिन म भोकै बसेको थाहा थिएन? मैले पानी तताउने जगमा आलु उसिनेर पेट भरेको थाहा थिएन? कति बहिरा हौ तिमीहरू, कति रित्त हौ तिमीहरू, खोक्रा आडम्बरले डम्म भएका तिमीहरूका कान खोलेर सुन, आज म भात खाँदैछु। सीमाले ग्यास मारिन। डढेर काले भएको दालमा पानी खन्याएर उसले कुकर भिजाउन थाले। कराईमा सग्लो गुन्द्रुक भुकलुक्क उमाली र कुक्क कुक्क गर्दै भात खाएर डङरङ्ग खाटमा लडे। भोलिपल्ट एकै बिहानै सीमालाई आमाले फोन गरिन्। गाउँपालिकाले गाडी पठाइदिएको छ, तुरुन्तै बसपार गइहाल। झुरुक्क उठेर उसले जेब्रा झोलामा 2-4 सरो लुगा पोको पारे। उसलाई यतिखेर आफ्ना रोगी बाबुको पनि याद आएन। बसको भिडका मान्छेले उसार्न सक्ने रोग केहीको डर लागेन। अरू त अरू, यतिका दिनपछि जोडेको ग्यासको समेत माया लागेन। जसरी काठमाडौँ छिरेकी थिए उसै गरी निस्किए। उसले घरबेटीलाई गए पनि भनिन। चिनेकाले देख्लान् कि भन्ने डरले बसमा कुकुरुकिएर बसेको केही बेरमा उसलाई सिटमा केही वस्तुले भिझायो। ढाकाको एकमुखी पर्स रहेछ। भित्रपट्टि जतन साथ पट्याएर राखेको 1,000 र निकै खुजुराको बिटो रहेछ। उसले पैसा पुरै गर्न सकिन। खुजुरा नोटहरूमा आफ्नै अनुहार झल्झली देखे। त्यो पैसा आफू जस्तै कसैले कतिचोटि गनेर राखेको थियो होला भन्ने सोच्दा मात्रै उसका आँखा भरिएर आए। नजिकै कसैले हेरिरहे जस्तो लाग्यो र झटपट आँसुपछि गाडी हिँड्यो। उसले पर्सको चेन लगाएर झ्यालबाट टाउको निकाली र पर पुगुन्जेल रित्तो सहरलाई हेरिरहे। सोची उसको जिन्दगीको इतिहासमा काठमाडौँ एउटा यस्तो सहर बनेर रहनेछ जसले हप्तौँसम्म उसको भान्सामा चुलो र मनमा दियो नजल्दा पनि थाहा पाएको थिएन। त्यसपछि उसले हातको पर्सलाई जतनसाथ फुटपाथमा पर्ने गरी फ्याँकिदिए
र कामना गरी यसमा कुनै गर्चु टार्न हत्ती परेकाको आँखा परोस्।